दर्शकवृन्द नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको सहकार्यमा निर्माण एवं प्रसारण गर्ने यो कार्यक्रम तपाईले हरेक दिन यसै बेला एनटिभी प्लसबाट हेर्दै आउनुभएको छ। हामी सुरुवाती चरणमा छौं, अर्थात् हामी यो कार्यक्रम भर्खर लिएर आएका हौं। जब हामी स्वास्थ्यको कुरा गर्छौं तब अहिले कोरोना कोभिड-19 को कुरा सबैभन्दा अगाडि आउँछ, किनभने यो त्रासले सिङ्गो संसारले आक्रान्त बनेको छ। हामीले पनि यसबाट बच्नु परेको छ। हामीले समृद्ध नेपाल, सुखी नेपालीको जुन सपना देखेका छौं त्यसका लागि पनि स्वास्थ्य त महत्त्वपूर्ण कुरा हो। संविधानमै पनि स्वास्थ्यलाई मौलिक हकमा राखिएको छ भनेपछि अहिलेको यो विषम परिस्थितिमा त झन् धेरै हामीले सम्बोधन गर्नुपर्ने विषय बनेको छ स्वास्थ्य। यिनै कुराहरूलाई मध्यनजर गर्दै विभिन्न आयामहरूबाट, स्वास्थ्यका विभिन्न पक्षहरूबाट हामी यो कार्यक्रममा कुराकानी गर्छौं। सरकारका प्रयासहरू के छन्, तपाईँ हामीले कसरी सावधानी अपनाउने, विज्ञहरू के भन्छन्, विभिन्न विषयमा हामी यो कार्यक्रममा कुराकानी गर्ने गर्छौं। दर्शक महानुभावहरू, कोरोना कोभिड-19 को प्रकोप बढ्दै गएको आजको परिप्रेक्ष्यमा, संक्रमितहरू थपिँदै गएको आजको परिप्रेक्ष्यमा काठमाडौँ उपत्यका झन् धेरै जोखिममा पर्दै गएको छ। यसै कुरालाई मध्यनजर गर्दै यसलाई न्यूनीकरण गर्न काठमाडौँ उपत्यकाका तीनै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले एउटा निषेधाज्ञा जारी गरेको छ, जुन यही भदौ 3 गते राति 12 बजेदेखि लागू भएको छ। यो निषेधाज्ञाले के भनेको छ, के गर्न पाइन्छ, के गर्न पाइँदैन, अब एकैछिन यी जानकारीहरू समेटिएको यो सामग्री हेरौँ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा बुधबार रातिदेखि 1 हप्तासम्म निषेधाज्ञा लगाइएको छ। कोरोनाको जोखिम बढेको निष्कर्ष निकाल्दै बुधबार राति 12 बजेदेखि भदौ 10 गतेसम्म लागू हुने गरी निषेधाज्ञा जारी गरिएको हो। बुधबारदेखि 1 हप्तासम्म औषधि तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काम बाहेक कुनै पनि व्यक्ति घरबाट निस्कन नपाउने गरी 17 बुँदे निर्णय गरिएको छ। अत्यावश्यक सेवा तथा वस्तु बाहेक अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न समेत निषेध गरिएको छ। अत्यावश्यक सामग्री लगायत मालवाहक ढुवानीका सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेकका गाडी काठमाडौँ प्रवेशमा समेत निषेध गरिएको छ। जिल्लाभित्र सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक गाडी समेत सञ्चालन गर्न पाइने छैन। कोभिड-19 को संक्रमण जोखिम नियन्त्रण तथा त्यसको रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिने र अत्यावश्यक सेवा भनी नतोकिएका तर नियमित सेवा प्रदान गर्नुपर्ने, अन्य कार्यालयमा आउन र जानुपर्ने राष्ट्र सेवक कर्मचारीको हकमा सम्बन्धित कार्यालय वा निकायले न्यूनतम कर्मचारी संख्या निर्धारण गरी कार्यालयले जारी गरेको तस्बिर सहितको परिचय पत्रको आधारमा बिहान 9 देखि 10:30 बजेर बेलुका 3 देखि 5:30 बजेसम्म आवागमन गर्न पाइनेछ। त्यस बाहेकका अरू गाडी सञ्चालन गर्न पाइने छैन। सवारी साधन सञ्चालनको लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यक वस्तु तथा सेवा अन्तर्गत पर्ने औषधि, खाद्य वस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफूल, दूध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल जाने आउने बिरामी, मृत्यु संस्कारको लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने कामको लागि प्रयोग गर्ने सवारी साधन भने सञ्चालन गर्न पाइनेछ। त्यस्ता अत्यावश्यक सवारी बाहेकका सवारी साधन सञ्चालन गर्न पाइने छैन। कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिस भेला हुन, भिडभाड गर्न, सभा जुलुस गर्न पाइने छैन। परम्परागत रूपमा र दैनिक रूपमा भइआएको र दैनिक हुने आन्तरिक नित्य पूजा बाहेक सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधि सञ्चालन तथा जमघट, सबै प्रकारका सभा, गोष्ठी, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, सङ्ग्रहालय तथा चिडियाखाना सञ्चालनमा रोक्ने यस अघिको निर्णयलाई कायमी राखिएको छ। त्यस्तै शैक्षिक संस्था, प्रशिक्षण केन्द्र, ट्युसन सेन्टर, भाषा कक्षा लगायत जमघट हुने गतिविधि रोक्ने निर्णयलाई पनि कायमी राखिएको छ। फुटपाथ वा खुल्ला ठाउँमा र
ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यवसाय तथा कबाडी सङ्कलन, होटल, रेस्टुरेन्ट, ब्याङ्किङ सेवा लगायत विभिन्न निकायले भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने र त्यो सम्भव नभए न्यून कर्मचारी राखी स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी अत्यावश्यक सेवा प्रवाह गर्नुपर्ने निर्णय भएको छ। अत्यावश्यक कामको लागि घर बाहिर निस्कनु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग र न्यूनतम भौतिक दूरी कायम गर्नुपर्नेछ। हवाई उडानबाट विदेश जानेहरूको हकमा राहदानी, प्रवेशाज्ञा, कन्फर्म हवाई टिकट हुनेहरू सिधै विमानस्थल जाने सवारी साधनको हकमा भने सहजीकरण गरिनेछ। अत्यावश्यक उपभोग्य वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने, जम्माखोरी गर्ने वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेमाथि कडा कारबाही गरिनेछ। यो आदेश उल्लङ्घन भएमा वा आदेशको पालना गर्ने गराउने काममा अवरोध भए जुनसुकैलाई पनि प्रचलित कानुन अनुसार कारबाही हुने गृह मन्त्रालयले जनाएको छ। अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीबाट आक्रान्त बनेको छ। नेपालमा पनि यसको संक्रमण दिनानुदिन बढ्ने क्रममा छ। कोरोना भाइरसको संक्रमणबाट बच्न हामीले स्वास्थ्य सतर्कताका न्यूनतम मापदण्डहरू अपनाउनै पर्छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कने, निस्कनै परे कम्तीमा 2 मिटरको सामाजिक दूरी कायम गर्ने, सही किसिमले मास्कको अनिवार्य प्रयोग गर्ने र साबुन पानीले पटक पटक हात धुने वा सेनिटाइजरको प्रयोग गर्नाले हामी कोरोना भाइरसको संक्रमणबाट बच्न सक्छौं। हामी सुरक्षित रहे मात्र हाम्रा आफ्ना मान्छे सुरक्षित हुनेछन्। त्यसैले सतर्क बनौं, सुरक्षित रहौं। दर्शक महानुभावहरू, फेरि पनि कुरा कोरोना कोभिड-19 कै। कोरोना कोभिड-19 को प्रकोप दिन प्रतिदिन बढ्दै गएको आजको यो परिप्रेक्ष्यमा सरकारले एउटा सुरक्षाको प्रोटोकल तयार पारेको छ, जनस्वास्थ्यलाई मध्यनजर गर्दै। त्यो प्रोटोकलले के भन्छ, त्यो प्रोटोकलमा कस्तो व्यवस्था गरिएको छ, हामीले के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्न पाइन्छ, के गर्न पाइँदैन, यसै विषयमा अब एकैछिन हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। विश्वव्यापी महामारी मचाएको कोरोना भाइरस कोभिड-19 को हालसम्म कुनै उपचार फेला नपरेको र यस विरुद्ध लड्न सक्ने भ्याक्सिन समेत बनि नसकेको अवस्थामा यो रोग लाग्न नदिनु नै उत्तम उपाय हो। त्यसैले विश्व स्वास्थ्य संगठन र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आम मानिसले पालना गर्नुपर्ने नियम बनाएको छ। अति आवश्यक काम नपरी घरबाट ननिस्कौं, निस्के पनि भेटघाट गर्दा 2 मिटरको सामाजिक दूरी कायम गरौं। यो दूरी कायम गर्न सकिँदैन भने नजानु नै उपयुक्त हुन्छ। मास्क अनिवार्य लगाऊं, कपडाकै भए पनि वा सर्जिकल मास्क प्रयोग गरौं। साबुन पानीले हात धौं, नभए सेनिटाइजर प्रयोग गरौं। जनस्वास्थ्यको दृष्टिले अति संवेदनशील मानेर यो प्रोटोकल लागू गरिएको हो। पहिलो पटक प्रोटोकल उल्लङ्घन गर्नेलाई सम्झाउने, मास्क दिने गरिएको छ। अर्को पटक भेटिए जरिवाना तिराइने गरिएको छ। त्यसपछि पनि नमाने संक्रामक रोग नियन्त्रण ऐन आकर्षित गरेर हिरासतमा लिन सकिनेछ। बारम्बार उल्लङ्घन गर्ने उप 1 महिना कैद र जरिवाना तिराउने ऐनमा उल्लेख छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार प्रोटोकल उल्लङ्घन गर्ने 2 लाख भन्दा धेरै कारबाहीमा परिसकेका छन्। 1,80,000लाई सम्झाएर पठाइएको छ भने 16,000लाई मास्क दिएर पठाइएको छ। 10,000 जनालाई जरिवाना गरिएको छ। अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्कँदै ननिस्कौं। काम विशेषले घर बाहिर जानु परेमा मास्कको अनिवार्य प्रयोग गरौं। एक अर्को व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौं। भिडभाडमा नजाउँ र भिडभाड हुन सक्ने कुनै पनि क्रियाकलाप नगराउँ। जहाँ पाए त्यही नछौँ। आफ्नो नाक, मुख, आँखा नछौँ। हातको माध्यमले भाइरस हाम्रो शरीरभित्र छिर्ने
धेरै सम्भावना भएकोले बेला बेलामा साबुन पानीले हात धौँ र साबुन पानी नभएको ठाउँमा सेनिटाइजरको प्रयोग गरी हातलाई सफा गरौँ। जथाभावी नथुकौँ र कोठाभित्र पस्दा झ्याल ढोका खुला गरी हावा ओहोर दोहोर हुने र प्रकाश आउने ठाउँमा बसौँ। विशेष सावधानी अपनाएर अन्यलाई संक्रमण हुन नदिई संक्रमणको चक्रलाई रोक्नु पर्दछ। कोरोनाबाट आफूलाई र अरूलाई बचाउन हामी सबैले आफ्नो व्यवहारमा परिवर्तन गर्नु अति आवश्यक छ र स्वस्थ व्यवहार अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यहाँहरूलाई हार्दिक अपिल गर्दछ। मास्क भनेको पूर्ण रूपमा बचाउने भन्दा पनि त्यसले के हदसम्ममा चाहिँ बाहिरबाट जुन जस्तो उदाहरणको लागि चाहिँ हामीले छेउको कोही व्यक्तिले चाहिँ खोकेर जुन मुखबाट निक्लिने जुन छिटाहरू छ जुन ड्रपलेट भन्छ त्यो ड्रपलेट चाहिँ डाइरेक्ट हाम्रो मुखभित्र जाँदैन र नाकभित्र जाँदैन भन्ने कुरा हो। तर समस्या के आयो भन्दाखेरि चाहिँ लगाउनु त लगाउने तर उदाहरणको लागि चस्मा नलाउने मान्छेलाई खोक्दियो भने त आँखामा पर्नु त सक्यो। आँखामा पऱ्यो भने त त्यो त बचाउने कुरा भएन कि त गगल्स पनि लगाएर हिँड्नु पऱ्यो त्यो पूर्ण रूपमा हेर्ने हो भने। तर त्यो अवस्था त छैन र त्यो कारणले गर्दा एउटा पूर्ण रूपमा सुरक्षित भन्ने कुरा रहेन। अर्को कुरा चाहिँ हामीले मास्क लगाउँदै यो नाक र यो मुखको जुन छ यो दूरीमा भएकोमा चाहिँ खोक्लो बनाउँछ, राम्रोसँग लगाएको हुँदैन। अर्को कुरा मास्कको यो छेउछेउमा पनि खाली हुन्छ भनेपछि र कहिलेकाहीँ चाहिँ त्यो मास्कको जुन फिल्टर गर्ने जुन सिचुएसन छ कतिपय भाइरसहरू चाहिँ त्यहाँबाट छिर्छ भन्ने छ। पूर्ण रूपमा चाहिँ त्यो भाइरस एकदम राम्रोसँग यो तल्लो लेभलसम्म हामीले अध्ययन गर्ने हो भने पूर्ण रूपमा नहुन सक्छ। र फेरि अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले हातहरू घरिघरि यो बानी त छैन त्यसले गर्दाखेरि यो मास्क लगाए पनि हातहरू लग्दो रहेछ र लगिसकेपछि चाहिँ त्यो खोल्ने पनि जुन खोल्यो अनि जहाँ मन लाग्यो त्यही राख्यो लगाएपछि फेरि हाम्रो हात फेरि जहिले पनि कहीँ न कहीँ मुखमा पर्ने बित्तिकै चाहिँ त्यो मास्क पनि जथाभावी फ्याँक्नु हात फेरि अब यो 24 घण्टा लगाएर त सुत्न नि सक्दैन फेरि कतै छोयो भने चाहिँ त्यो हाम्रो हात चाहिँ बारम्बार यो अनुहारमा परिराख्ने भएको हुनाले चाहिँ यसले पूर्ण रूपमा सुरक्षा दिँदैन भन्ने कुरा हो। जुन सोचले हामीले लगाएको हुन्छ त्यो सोचभन्दा विपरीत उल्टो हामीलाई चाहिँ सङ्क्रमण गर्ने सम्भावना चाहिँ रहन्छ। कोरोना कोभिड-19बाट बच्ने धेरैवटा उपायहरूमध्ये एउटा महत्त्वपूर्ण उपाय भनेको मास्कको उचित तरिकाले प्रयोग हो। मास्कको प्रयोग कसरी गर्नुपर्छ यो विषयमा धेरै व्यक्तिहरू अल्मलिरहेको अनि गलत तरिकाले प्रयोग गरेको हामी पाउँछौँ। मास्कको प्रयोग कसरी गर्नुपर्छ, मास्कको प्रयोग गर्दा कसरी बच्न सकिन्छ यो विषयमा हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। कतिपय मानिसले मास्कको सही प्रयोग गरेको देखिँदैन र कसैले अर्को व्यक्तिसँग कुराकानी गर्दा मास्कलाई नाक मुखभन्दा तल सारेर चिउँडो मुनि पुर्याएको पनि देखिन्छ। जनस्वास्थ्य विज्ञहरू मास्कको उचित प्रयोग नगर्दा संक्रमणको खतरा झन बढ्ने बताउँछन्। जनस्वास्थ्य विज्ञहरूले मास्क लगाइसकेपछि मास्कमा नछुन, कसैसँग कुराकानी गर्नु परेमा मास्क नफुकाल्न, सर्जिकल मास्क छ भने एकपटक प्रयोग गरेपछि त्यसलाई पुनः प्रयोगमा नल्याउने र कपडाको मास्क छ भने राम्रोसँग धोएर मात्र लगाउन सुझाव दिएका छन्। काम नभएसम्म आफ्नो घरमै बस्ने, यदि बाहिर जानु पर्यो भने सही तरिकाले, जस्तो धेरै जसोले नाकमुनि चिउँडोमुनि जुन मास्क लागेको देखिन्छ त्यसले गर्दाखेरि के हुन्छ भने कोरोना भाइरस सबभन्दा बढी सर्ने चाहिँ नाकबाट हो एक नम्बरमा। अनि त्यस नाकमुनि लाग्यो भने त्यो चाहिँ मास्क लगाएको कुनै अर्थ भएन। दोस्रो भनेको मुखबाट हो र तेस्रो भनेको चाहिँ आँखाबाट हो। त्यो हुँदाखेरि हामीले मास्क लगाउँदाखेरि नाक र मुखलाई राम्रोसँग चाहिँ छोपिने गरी लगाउने अनि त्यसपछि सकभर चस्मा पनि लागेको राम्रो किनकि आँखाबाट पनि हल्का सर्छ। दोस्रो भनेको हामीहरूले जस्तो व्यक्तिगत दूरी छ हामीको चाहिँ बाटोमा पसलमा हामी चाहिँ चोकमा अथवा चाहिँ कार्यस्थलमा हामी जहाँ जान्छौँ हामीले मनमनै चाहिँ 6 फिटको दूरी हामीले नाप्नै पर्छ। जस्तो तपाईँहरू अहिले 6 फिटमा बसेर कुरा गरिरहेका छौँ र यति दूरी हामीले कायम गऱ्यौँ भने यो सर्ने सम्भावना चाहिँ हुँदैन। र तेस्रो कुरा भनेको जस्तो हामीले जस्तो हातले विभिन्न ठाउँ छोएको हुन्छ, ती विभिन्न ठाउँहरूलाई हामीले चाहिँ सेनिटाइज गर्न सकिँदैन तर आफ्नो हातलाई गर्न सकिन्छ। त्यो भएको हुनाले सकभर चाहिँ बाहिरी कुराहरू एकदमै कम छुने। त्यसपछि दोस्रो कुरा भनेको आफ्नो अनुहारलाई नछुने। यदि चाहिँ छुनै पर्ने अवस्था आयो भने हामीले साबुन पानीले 1 मिनटसम्म मिची हात धुने अथवा सेनिटाइजर लगाएर 20 सेकेन्डसम्म हामीले
राम्रोसँग चाहिँ हामीले हात सफा गर्ने, त्यो गऱ्यौँ भने हामी चाहिँ धेरै हदसम्म बच्छौँ। र अर्को कुरा के छ भने जस्तो अहिले चाहिँ विश्वका विभिन्न वैज्ञानिकहरूले कोरोना भाइरस हावाबाट पनि सर्छ भनेर चाहिँ भनेको स्थिति छ। हावाबाट चाहिँ कुन अवस्थामा सर्छ भने जस्तो कुनै बन्द कोठा छ, झ्याल ढोका लगाएको छ र त्यहाँ चाहिँ जस्तो मानव कुनै सभा, कुनै सम्मेलन, कुनै सेमिनार, कुनै पार्टी अथवा कन्सर्ट यस्तो चाहिँ भएको ठाउँ छ भने त्यस्तो ठाउँमा सङ्क्रमितको मुखबाट निस्किएको जुन भाइरस हो त्यसको चाहिँ ठुला ड्रप चाहिँ भुइँमा खस्छ, सतहमा खस्छ भने साना चाहिँ माइक्रोस्कोपिक ड्रप जुन आँखाले देख्न सकिन्न ती चाहिँ हावामा तैरिरहेका हुन्छन् र चाहिँ हामीले सास लिँदाखेरि ती चाहिँ हाम्रो शरीरभित्र जान्छ र हामीलाई सङ्क्रमण हुन्छ। त्यो हुँदाखेरि हामीहरू बन्द कोठामा नबस्ने, झ्याल ढोका खुलेर बस्ने र सकभर चाहिँ हामी चाहिँ भर्चुअली कामहरू गर्ने र लाइभमै अथवा हामी भेटै गर्नुपर्ने छ भने पनि चौरमा अथवा खुला ठाउँमा बसेर गऱ्यौँ भने चाहिँ धेरै सुरक्षित भइन्छ। अर्को चाहिँ जस्तो हाम्रो चाहिँ थुक्ने बानी छ, जस्तो चाहिँ चुइङगम खाएर, पान खाएर, गुट्खाहरू खाएर, सुर्ती खाएर जुन थुक्ने बानी छ त्यो थुक्दाखेरि पनि सङ्क्रमित मुखबाट धेरै भाइरसहरू निस्किन्छ र त्योबाट पनि सर्ने सम्भावना हुन्छ। यसरी हामीहरू यी कुराहरूमा हामी ठाउँ चाहिँ हामी सतर्क हुँदै हिँड्यौँ भने हामी चाहिँ कोरोना सङ्क्रमणबाट बच्छौँ। हामी विश्व स्वास्थ्य सङ्गठनका साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको मापदण्ड अनुसार मास्क लगाउने, हात सफा गर्ने र सामाजिक दूरी कायम गर्ने अभियानलाई दृढताका साथ सबैले पालना गर्नुपर्छ। मास्कको प्रयोगले खोक्दा, हाँक्छ्युँ गर्दा निस्कने थुकका छिटा अर्को व्यक्तिमा सर्नबाट रोक्दछ। सबभन्दा प्रभावकारी चाहिँ हाम्रो सन्दर्भमा कपडाको मास्क हुन्छ। कपडाको 3 लेयर सिलाएको, जस्तो चाहिँ 1 लेयरले मात्रै हुँदैन, 3 लेयरको कपडाको मास्क र जसमा चाहिँ यो ठाउँमा चाहिँ प्लास्टिकको प्लेट राख्ने ताकि यसरी च्याप्न सकियोस्। त्यो भयो भने चाहिँ त्यसले धेरै प्रोटेक्सन पनि दिन्छ। त्यसलाई चाहिँ वासेबल, त्यो चाहिँ पटक धोएर प्रयोग गर्न सकिन्छ। सबभन्दा राम्रो चाहिँ कपडाको मास्क नै हो। दोस्रो भनेको सर्जिकल मास्क जुन चाहिँ मेडिकलमा किन्न पाइन्छ, सर्जिकल मास्क त्यो भयो। तर सर्जिकल मास्कमा के छ भने त्यो 4-5 घन्टा लगातार लगाइसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ डिस्पोज गर्नुपर्छ। यदि हामीले 2-3 घन्टा लागेका छौँ भने त्यसलाई घाममा अथवा हावामा झुन्डाएर अर्को दिन पनि लगाउनु मिल्छ। तर 5-6 घन्टा नै हामीले लाग्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ डिस्पोज गर्नुपर्ने हुन्छ। अनि N95, K95 पनि 2 किसिमका छन्, एउटा भल्भ भएको, एउटा भल्भ नभएको। भल्भ भएकोमा चाहिँ त्यहाँ जस्तो सङ्क्रमितले कुरा गर्दाखेरि त्यहाँबाट चाहिँ भाइरसहरू चाहिँ निस्किने सम्भावना हुन्छ। त्यही भएर अहिले भल्भ भएको चाहिँ नलाउनु भन्ने चाहिँ त्यो रिसर्चले त्यो देखाएको छ। भने अर्को चाहिँ लगाउँदाखेरि कस्तो छ भने अलिकति मोटो मान्छे अथवा अनुहार गोलो भएको मान्छेमा त्यो फिट हुन्छ, पातलो अथवा लाम्चो अनुहारको मान्छेमा त्यो चाहिँ फिट हुँदैन, माथिबाट त्यो ग्याप क्रिएट हुन्छ। त्यो ग्याप क्रिएट भयो भने त्यो ग्यापबाट चाहिँ भाइरसहरू पस्ने सम्भावना धेरै हुन्छ। र अर्को कुरो N95 अथवा K95 मास्कहरू धेरै समय लगाउँदाखेरि शरीरमा अक्सिजनको मात्रा कम हुने, कार्बन डाइअक्साइडको मात्रा चाहिँ बढ्ने भनेर पनि अध्ययनहरूले देखाएका छन्। त्यो हुँदाखेरि हामी आम जनताले चाहिँ कपडाको मास्क अथवा सर्जिकल मास्क लगाउँ। स्वास्थ्य कर्मीहरूले जो चाहिँ सिधै चाहिँ अब कोरोना पेसेन्टसँग डिल गर्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ N95 K95 लगाउँदाखेरि उहाँहरूलाई अलिक थप प्रोटेक्सन हुन्छ। र यदि हामीसँग मानव मास्क छैन हामीले मास्क बिर्स्यौँ भने त्यस्तो अवस्थामा हामीले पछ्यौरीले, सलले, गरबन्दीले अथवा रुमालले भए पनि हामीले नाकमुख छोप्यौँ भने त्यसले पनि हामीलाई केही हदसम्म चाहिँ प्रोटेक्सन दिन्छ। आफ्नो हात सफा राख्ने, हातले नाक मुख नछुने, सङ्क्रमित व्यक्तिको थुक वा खखारका छिटा आँखा, मुख र नाकसम्म नपुगोस् भनेर सतर्क हुनुपर्छ। अन्य व्यक्तिसँग कुराकानी गर्दा, भिडभाड भएको अवस्थामा, किनमेल गर्दा, सार्वजनिक सवारी साधन प्रयोग गर्दा मास्क खोल्ने, लगाउने वा पटक हातले छुने गर्नु हुँदैन। यो हामीले मास्कको स्टार्ट पनि गऱ्यौँ होइन। अब लगाउँदाखेरि चाहिँ एयर टाइट गरी नलगाउने अथवा चिउँडोमा लगाउने, पटक झिक्ने, पटक छुने, अनि यी जुन कुराहरू चाहिँ जनस्वास्थ्य मापदण्डका विपरीत छन् होइन। र त्यसले गर्दा हामीले भाइरसलाई झन् चाहिँ प्रोत्साहित गरिरहेको छ, लैरहेको छ त्यहाँ। त्यसले गर्दाखेरि यो मैले के भन्छु भने त्यो छोइराख्ने यी कुराहरू चाहिँ बन्द गरौँ होइन। लगाइसकेपछि हामीले कम्प्लिट लगाउनुपर्छ, एयर टाइट हुनुपर्छ। मास्क पनि एयर टाइट भएको होइन, यहाँ बाहिर चाहिँ लगाउने टाइट भएको नभएको, मेटल भएको नभएको हुन्छ होइन। मास्कमा प्रायः हामीले भित्रपट्टि चाहिँ त्यो एउटा जुन फिल्टर गर्ने, भाइरसले फिल्टर गर्ने
अनि त्यो चाहिँ तपाईँको लेयर हुन्छ कि त्यो एउटा हुने कि दुईवटा हुने कि होइन। बाहिरपट्टिका चाहिँ दुईवटा लेयर चाहिँ मास्कमा त्यो मोइस्चरहरूको चाहिँ गरी एब्जर्ब गर्ने खालका हुन्छन् होइन। भित्रपट्टिको स्पेसलाइज चाहिँ तपाईँको चाहिँ वस्तु हुन्छ र त्यसले चाहिँ भाइरसलाई एट्र्याक्ट गर्छ, आकर्षण गर्छ, त्यहाँ चाहिँ ट्र्याप गर्छ र त्यो 2टा प्लाई अथवा 3 प्लाई होइन यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब मास्क चाहिँ तपाईँको लाउँदाखेरि त्यो भित्रपट्टि जुन ब्याक्टेरियाको चाहिँ भाइरसको चाहिँ फिल्टर गर्ने होइन त्यो वस्तु छ त्यो भएको लगाउनुपर्छ होइन। नत्र चाहिँ 2टा मात्र लेयरको पनि हुन्छ, त्यस्तो चाहिँ मास्क काम छैन, त्यो व्यापारिक प्रयोजनलाई मात्रै हो। त्योभन्दा त बरु कपडाकै बनाएर लगायो भने सस्तो पर्छ। भन्दा कपडा लगाउने अथवा जुनसुकै मास्क लगाए पनि एउटा महत्त्वपूर्ण मास्कको फाइदा के हो भने तपाईँले आफै चाहिँ ख्याल गर्नुहोस् कुनै चाहिँ बोल्दा बोल्दै थुकको छिटा अगाडि बढ्छ, किन भाइरस चाहिँ त्यहीबाट सर्ने हो नि त। अहिलेसम्म पाएको तथ्यअनुसार एरोसोल रुटबाट हाम्रो चाहिँ यो भनौँ न बोल्दा ओर्दा हाच्छिङ गर्दा त्यो त्यसको चाहिँ पार्टिकलहरू ड्रपलेटको माध्यमबाट सर्छ, एकबाट अर्कोमा सर्छ। गर्दा मास्क लाउँदा एउटा फाइदा के हो, तपाईँ बोल्दा म बोल्दा होइन त्यो चाहिँ त त्यो निस्केको कुरा त्यही नै ट्र्याप हुने भयो। त्यस कारण तपाईँले चाहिँ तुरुन्तै अर्कोलाई सार्न सक्नुहुन्न। 2 मिटरको जुन ग्याप बस्छु भनेको छौँ हामी त्यो बस्दाखेरि तपाईँले मास्क लगाउँदाखेरि त्यो सर्ने सम्भावना एकदम न्यून हुन्छ। र हरेकचोटि हामी जुन सेनिटाइजेसन गर्छौँ त्यो गर्छौँ होइन। त्यो गर्दाखेरि मास्क लगाउँदा पनि हामीले के बुझ्यौँ भने भित्रपट्टिको अनि त्यो फिल्टर गर्ने सामान्य प्रयोजनको लागि चाहिँ अनि नर्मल 3 प्लाईवाला ठिक छ होइन। अब अस्पतालको प्रयोजनको लागि आइसियुमा चाहिँ अलिक 5 प्लाई होइन तपाईँको 7 प्लाई यस्तो खालको हुन्छ, गर्दा डबल होइन त्यो लेयर टाइपको भित्री चाहिँ जुन भाइरस चाहिँ रोक्ने त्यस्तो खालको लगाउनुपर्छ होइन। त्यो हुँदाखेरि त्यसलाई स्टराइज गरेर एकचोटि लगाएपछि 8-10 घन्टाभन्दा नलगाउने खालको पनि छ होइन। र मास्क चाहिँ धोएर लगाउनु हुँदैन, मास्क चाहिँ धोएर लगाउने त्यो खालको गलत प्रयोग हो। अब त्यस्तो खालको स्कार्सिटी छ भने होइन त्यसलाई हावामा सुकाएर 3-4 दिनपछि पनि लाउन सकिन्छ, किन 72 घन्टासम्म भाइरसको यदि छ भने पनि त्यो मर्छ भनिएको छ होइन। त्यस कारण त हामी कौसीमा त्यस्तो पनि गर्न सकिन्छ, कहिलेकाहीँ त्यो हामीसँग हुँदै भएन भने किन सकिएन भने पनि त्यो गर्न सकिन्छ, तर मास्क चाहिँ प्रयोग गर्नुपर्छ। मास्क लगाउने, बारम्बार साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने, भिडभाडमा नजाने, शङ्कास्पद बिरामीको सम्पर्कमा नबस्ने, घर बाहिर निस्कन परे न्यूनतम 2 मिटरको भौतिक दूरी कायम गर्दै आफ्नो काम गर्नुपर्छ। यति हुँदाहुँदै पनि कोरोना संक्रमित भइहाल्यो भने सरकारले जारी गरेको प्रोटोकलमा रहेर अस्पताल वा उपयुक्त स्थान भए सम्बन्धित स्वास्थ्य कर्मीको सल्लाहमा होम आइसोलेसनमा बस्नुपर्छ। संक्रमित बिरामीको श्वास प्रश्वास प्रणालीबाट बाहिर निस्कने थुक, खकार लगायतका छिटाबाट यो रोग निरोगी व्यक्तिमा सर्दछ। मुख्य गरी नाक, मुख, आँखा लगायतका ज्ञानेन्द्रियको बाहिरी छिद्रबाट मानव शरीरमा प्रवेश गर्ने यो भाइरसले फोक्सोमा पुगेर संक्रमण फैलाउने गर्छ। कुनै पनि स्थान वा सतहमा कयौं घण्टासम्म कोरोना भाइरस जीवित रहन सक्छ, तर सामान्य जीवाणुनाशकको प्रयोगबाट पनि यसलाई मार्न सकिन्छ। कोरोना संक्रमणमा पहिलो असर ज्येष्ठ नागरिक, दीर्घरोगीमा पर्छ जो नियमित औषधि प्रयोग गर्छन्। जसको प्रतिरोधी क्षमता कमजोर छ तिनीहरूलाई नै बढी असर गर्दछ। त्यसैले आफ्नो परिवारमा रहेका ज्येष्ठ नागरिक, स्वास्थ्य अवस्था जटिल भएका परिवारका सदस्य, सुत्केरी वा गर्भवतीका साथै बालबालिकाको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर वा उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्रै प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ।
दर्शकवृन्द, कोरोना कोभिड-19 को संक्रमण र मृत्युदर पछिल्लो समय बढ्दै गएपछि संसारभरिकै वैज्ञानिकहरू, स्वास्थ्य कर्मीहरू यस विरुद्धको भ्याक्सिन निर्माणमा दिनरात खटेर लागिरहेका छन्। केही उपलब्धिहरू पनि हासिल भइरहेका छन् भन्ने कुरा हामीले सुनिरहेका छौँ। नेपालले पनि यस विषयमा अनुसन्धान गरिरहेको छ। नेपालले कसरी अनुसन्धान गरिरहेको छ? केही आशाको किरण छ कि? अब हामी एकैछिन यो सामग्री प्रस्तुत गर्छौँ, जसमा हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीको विचार पनि राखेका छौँ। आउनुहोस् एकैछिन यो सामग्री हेरौँ। कोरोना भाइरस संक्रमणको महामारी सुरु भएपछि विश्वभर विभिन्न औषधिको परीक्षण भइरहेको छ। अहिलेसम्म पनि कोरोना उपचारको लागि प्रभावकारी औषधि वा खोप भने पत्ता लागिसकेको छैन। विश्वभर यति बेला कोभिड-19 को रोकथाम तथा उपचारको लागि 2 खाले उपचार विधिको परीक्षण भइरहेको छ, जसमध्ये एउटा नयाँ खोपको परीक्षण हो भने अर्को यसअघि नै विभिन्न रोगमा प्रयोग भइरहेको खोप तथा औषधिमाथिको अनुसन्धान हो। विश्व स्वास्थ्य संगठनले पहिले नै विभिन्न रोगको उपचारमा प्रयोग भइरहेका केही औषधिबारे विश्व स्तरमै WHO सोलिडारिटी ट्रायलका रूपमा अनुसन्धानका लागि आह्वान गरेको थियो। नेपालले पनि विश्व स्वास्थ्य संगठनको निगरानीमा केही औषधिको प्रभावकारिताका विषयमा अनुसन्धान गरिरहेको छ। अब हामीले कोरोना आइसके पछाडि यो त साइन्स हो, रिसर्च भनेको साइन्स हो होइन। साइन्स भनेको चाहिँ परिचालित हुन्छ गर्दा हामीले अहिलेसम्म आउँदा लगभग 600 भन्दा बढी अनुसन्धान प्रस्तावहरू स्वीकृत गरेका छौँ होइन। यो हाम्रो एउटा इथिकल बोर्ड हुन्छ कि, इथिकल रिभ्यू बोर्ड, जसले हाम्रो रिसर्चको कुनै पनि कामहरू गर्दा त्यसलाई साइन्टिफिक हिसाबले, टेक्निकल हिसाबले काम गर्ने गरी इन्डिपेन्डेन्ट बनेको बडी हो र त्यसले चाहिँ प्रमाणित गर्नुपर्छ होइन। त्यसपछि मात्र रिसर्च गर्न पाइन्छ होइन। NHRC आफैले गर्दा पनि पाइन्छ र अर्कोले गर्दा पनि त्यो लिनुपर्छ होइन भन्दा हामीले अनुमति लिएर गरेका छौँ। र यसमध्ये कोरोनासँग सम्बन्धित रिसर्च नै होइन NHRCले गरेको प्लस बाहिरी संस्था व्यक्तिले गरेको सहित गर्दा 140 भन्दा बढी रिसर्च प्रपोजल हामीले फाइनल गरिसक्यौँ। भनेपछि ती चाहिँ रनिङमा छन् र त्यसमा चाहिँ NHRC आफै इन्भल्भ भएको 21वटा रिसर्च प्रोजेक्ट छ। 21वटा प्रोजेक्ट छ होइन। हामीले आफै गर्न थालेको विभिन्न वैज्ञानिक साथीहरू लिएर हाम्रो आफ्नै छ होइन। त्यसले गर्दा सुरुमा जब नयाँ आयो कोरोना, नोभेल हिसाबले आयो र हामीले के सोच्यौँ भन्दा यो कोरोनाका लागि हरेक कुरा नयाँ छ भन्दा पब्लिकले यसलाई कसरी बुझेको छ, पब्लिक अन्डरस्ट्यान्डिङ के छ होइन। यो आइसोलेसन भनेको, क्वारेन्टाइन भन्ने के हो, अथवा हाम्रो फ्रन्ट लाइनमा काम गर्ने साथीहरूको तयार हुनुहुन्छ कि हुन्न मानसिक हिसाबले होइन, मेन्टल स्ट्याटस के छ, अथवा काम गर्ने मान्छेको मेन्टल एन्जाइटी डिसअर्डरहरू के छ, यस्तो खालको हेऱ्यौँ। र त्यस्तै गरी क्वारेन्टाइनमा बस्ने मान्छेहरूको मानसिक अवस्था के छ, उहाँहरूको चाहिँ चाहना के छ, कसरी काम भइरहेको छ, यस्तो हेऱ्यौँ। र साथसाथै हामीले 2टा महत्त्वपूर्ण रिसर्च रिपोर्टहरू फाइनल गरिसक्यौँ र स्वास्थ्य मन्त्रालयलाई दिइसक्यौँ। र त्यो भनेको एउटा चाहिँ कन्ट्री प्रिपेयर्डनेस, राज्यबाट सञ्चालित भएका कोरोना क्लिनिक र अस्पताल, जस्तै 90वटा क्लिनिक थिए अनि 30वटा अस्पताल थिए होइन। ती अस्पतालहरूमा भौतिक पूर्वाधारदेखि लिएर त्यहाँ काम गर्ने म्यान पावर, तिनीलाई दिने तालिम, त्यसपछि आइसियुको अवस्था, इमर्जेन्सीको अवस्था होइन, त्यस्तै गरी चाहिँ ल्याबको अवस्था, केमिकल इक्विपमेन्टहरूको अवस्था होइन, अथवा बिरामीको चाहिँ ट्रान्सफर गर्ने फेसिलिटी अथवा मरेको मान्छे व्यवस्थापन लगायत सम्पूर्ण कुरा हामीले रिसर्चको फाइन्डिङ दिइसक्यौँ सरकारलाई होइन। सरकारले त्यसलाई कार्यान्वयन गरिरहेको छ। र अर्को रिसेन्टली यहाँले पनि सुन्नुभएको छ कि जनस्वास्थ्यका मापदण्ड होइन, जुन हामीले चाहिँ जुन SMS जुन सुन्नुभएको छ, सोसल डिस्टेन्सिङ, सामाजिक दूरी, त्यसपछि गएर चाहिँ मास्कको उचित प्रयोग र सेनिटाइजेसन, हात धुने, सेनिटाइजेसन गर्ने होइन। र त्यो खालको पनि स्टडी गरेर एकदम राम्रो फाइन्डिङ आएको छ। र त्यसमा लगभग 72% मान्छेहरूले मात्र चाहिँ तपाईँको मास्कको प्रयोग गरेको देख्यो भन्दा 28% चाहिँ अनिवार्य मास्क लाउनु पर्ने त्यो खालको देखिएन। हामीले काठमाडौँ उपत्यकाभित्रका सपिङ मलहरू, त्यसपछि गएर चाहिँ बस स्ट्यान्ड भयो, अनि अस्पताल होइन, तपाईँको पब्लिक प्लेसेसहरू होइन, यस्तोमा सबैमा हेऱ्यौँ। ती सबैमा हेर्दाखेरि हामीले त्यो पायौँ। गर्दाखेरि सेनिटाइजेसन गर्ने मान्छेहरूको चाहिँ हामीले 60% भेटायौँ र सोसल डिस्टेन्सिङ चाहिँ जुन ग्याप राखेर 2 मिटरको फरक पार्नुपर्ने भन्ने छ, पारेको त छ तर त्यो प्रयोग गरेको छैन भन्दाखेरि प्रयोग गरी 31% मात्रै भेट्यो। गर्दाखेरि जुन जनस्वास्थ्यका मापदण्ड जुन हिसाबले उचित प्रयोग गर्नुपर्ने हो, अहिले पब्लिकले त्यो प्रयोग गरेको पाइएन
अथवा चाहिँ तपाईँको सरकारले नियमनकारी हिसाबले सम्झाउन सकेन अथवा जनताले फलो गरिरहेछ अथवा गरिरहेको छैन भन्दा त्यो खालको चाहिँ भएको हुनाले त्यो खालको रिपोर्ट दिइसक्यौँ होइन। र केही 8वटा प्रोजेक्ट हामी सञ्चालितमा छौँ, चलिरहेको छ। र त्यसमध्ये सबभन्दा चाहिँ हामीले गरिराखेको एउटा जिन सिक्वेन्सिङ यहाँले सुन्नुभएको छ। सङ्क्रमितहरूबाट जिनको स्वाबको नमुना लिएर जेनेटिक स्टडी गर्न लागि छ होइन। नेपालमै चाहिँ पहिलोचोटि हामीले चाहिँ ऐतिहासिक काम गर्दैछौँ र त्यो भयो भने हामीलाई एउटा चाहिँ जिनको स्टडी गर्न नेपालमा चाहिँ बाटो खुल्दैछ भन्दाखेरि हामी नेपालमै एनएचआरसीको अगुवाईमै त्यो गर्न लागेको छौँ। र त्यस्तै गरी हामीले गर्न खोजेको चाहिँ कन्भालेसेन्ट प्लाज्मा थेरापी यहाँले सुन्नुभएको छ। हामीसँग अहिले 15वटा विभिन्न अस्पतालहरू कोभिडका अस्पतालहरू छन्। त्यसमा चाहिँ हामीले गएर त्यहाँका डाक्टरहरू सम्मिलित होइन हाम्रो प्रोटोकल अनुसार हाम्रो रिसर्चको चाहिँ फन्डाअनुसार त्यहाँ चाहिँ भइरहेको छ। र जुन सिरियस बिरामीहरूलाई आइसियुमा राख्दा भेन्टिलेटरमा दिने चाहिँ जुन प्लाज्मा छ र त्यहाँ चाहिँ कोरोना निको भएर घर फर्केकाबाट निस्केको एन्टिबडी जुन प्लाज्मा भनेको रगतबाट कोष निकालेर अहिले जुन झोल वस्तु छ त्यो वस्तुमा भएको एन्टिबडी अनि जुन हामी दिन्छौँ त्यसलाई चाहिँ प्लाज्मा थेरापी भन्छौँ। र त्यो थेरापीको माध्यमबाट रिसर्च गरिरहेको छ अब्जर्भेसन हिसाबमा होइन। त्यसपछि रिसेन्टली हामीले अब विश्व स्वास्थ्य सङ्गठनको मान्यता अनुसार र US FDA युनाइटेड स्टेट्स फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनबाट स्वीकृति प्राप्त औषधिहरू रेमडेसिभिर यहाँले सुन्नुभएको छ। त्यसको पनि अध्ययन अनुसन्धान गर्ने गरी हामीले चाहिँ कम्तीमा 100जना पार्टिसिपेन्ट चाहिँ तयार गरेर होइन त्यो त्यही चाहिँ कन्भर्सन प्लान जहाँ भएको छ त्यो भएको ठाउँबाट हामीले चाहिँ अध्ययन गर्दैछौँ होइन। यी हामीले गर्न लागेका भयो। र त्यस्तै गरी हामीले अब रिसेन्टली के गर्दैछौँ भने कोरोनाबाट निको भएर चाहिँ जति जानुभयो अहिले ती सबैको व्यवस्थापन कसरी भएको छ, साइकोलोजिकल अवस्था के छ कस्तो छ होइन त्यो हेरिरहेको छौँ। र अहिलेसम्म जति कोरोना लागेका पेसेन्टहरू छन् अनि त्यसको स्टाटस हेर्दैछौँ कि कति कन्ट्याक्ट ट्रेसिङ भयो, कति बिरामीहरूको ल्याब परीक्षण भयो, कति डिस्चार्ज भएर जानुभयो होइन। ती सबैको अवस्थालाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका चाहिँ त्यो हरेक महिनाको हिसाबले होइन फ्लो डाउनको हिसाबले कतिको भएको छ होइन, कुन महिनामा कति बिरामी घटे, कति बढे, कति मृत्यु भयो, कस्तो खालका बिरामीहरू भए होइन भन्ने खालको हिसाबले लिएर इन्डिया लगायतका विश्वव्यापी हिसाबमा हामीले चाहिँ त्यसलाई चाहिँ कम्पेरेटिभ हिसाबले एउटा स्टडी गर्दैछौँ होइन। एउटा त्यो भयो होइन। अर्को हामीले रिसेन्टली गर्न खोजेको अर्को के हो भने सिरो प्रिभ्यालेन्स स्टडी जुन चाहिँ तपाईँको जसको टेस्ट भएको छैन अथवा कसैको लक्षण देखिएको छैन होइन भने चाहिँ तपाईँको यदि कसैलाई कोरोना लागेको छ भने 2 हप्ता पछाडि IgG भन्ने एन्टिबडी निस्कन्छ होइन त्यो विरुद्धको। र त्यो एन्टिबडीको स्टडी गरेर पनि हामीले समुदायमा कतिको फैलेको छ होइन अथवा चाहिँ मेडिकल पर्सनमा कतिको फैलेको छ भन्ने खालको हेर्दैछौँ हामीले। मास्कको प्रयोग गर्दाखेरि नगर्दाखेरि असर अनि यो सामाजिक दूरीको कुराहरू भनिन्छ नि यसको चाहिँ खास के मैले यहाँ अघि पनि भने हाम्रो सामान्य मन्त्रीज्यूको पहलमा सचिवजीको पहलमा होइन मन्त्रालय सहयोग गरेर रिक्वेस्ट गरेर हामीले चाहिँ यो काम गरेको होइन। र जुन जनस्वास्थ्यका मापदण्ड हामी बनायौँ नेपाल सरकारले बनायो स्वास्थ्य मन्त्रालयले बनायो भन्दा त्यो मापदण्ड चाहिँ तपाईँको प्रिभेन्टिभ हिसाबले होइन अत्यन्त महत्त्वपूर्ण छ होइन। त्यो महत्त्वपूर्ण भएको हुँदाखेरि त्यो चाहिँ प्रयोग गर्नुपर्छ होइन भन्ने खालको हामी सन्देश दियौँ। एनएचआरसीले रिसर्चबाट कोही व्यक्तिसँग सामान्य मात्रै होइन कि हामीले रिसर्चै गरेको हामीले 23वटा विभिन्न संस्थाहरूमा गएर चाहिँ हामीले चाहिँ मैले अघि भने अस्पताल क्लिनिक भयो अनि त्यसै गरी चाहिँ पब्लिक प्लेस भयो बस स्ट्यान्डदेखि लिएर त्यहाँको सबै कुराहरू होइन हामीले मापदण्डलाई हेरेर चाहिँ अध्ययन गऱ्यौँ र गर्दाखेरि त्यो मापदण्डबाट चाहिँ कतिको फलो भएको छ राज्यले अथवा जनताले भन्ने खालको हामी राज्यलाई सुझाव दियौँ। त्यो अत्यन्त महत्त्वपूर्ण सुझाव हो जस्तो लाग्छ होइन। त्यसलाई ओन गरिसकेका छ र जिल्ला प्रशासनले पनि यसलाई चाहिँ कडाको साथ जानुपर्छ भनेको छ। गर्दाखेरि आजको दिनमा लकडाउनको होइन अल्टरनेटिभको हिसाबले अब हामीले पब्लिक चाहिँ तपाईँको प्लेसमा बस्दा अथवा हिँड्दा होइन सम्पूर्ण कुराहरू चाहिँ गर्दाखेरि अब हामीले सोसल डिस्टेन्सिङ मास्क र होइन सेनिटाइजरको चाहिँ भरपुर प्रयोग गर्नुपर्छ र त्यसलाई अनिवार्य गर्नुपर्छ भन्ने खालको निष्कर्ष निकालेका छौँ। र त्यो विभिन्न हिसाबले कमी कमजोरी पनि होला मतलब प्रयोग गरेको छैन जनताहरूले अथवा सरकारले चाहिँ भनिरहेको चाहिँ हिसाबले छैन भने अझै यसलाई चाहिँ स्वतः स्फूर्त मान्छेलाई थाहा हुने गरी जानु पर्यो। र कहिलेकाहीँ के हुन्छ यसका चाहिँ कुराहरू मानेन भने कडा पनि गर्नुपर्ने हुन्छ। नाकामा रोकेर मात्रै भन्दा पनि नाकामा रोक्ने एउटा पार्ट भयो होइन। तर हामीले हाम्रो रोगबाट बच्नको लागि किनभने इन्फेक्सियस डिजिजको हिसाबले होइन जति चाहिँ छ नि महामारीमा सबभन्दा महत्त्वपूर्ण कुरा भने प्रिभेन्सन गर्छ। प्रिभेन्सन इज बेटर देन क्योर नै हो भन्दाखेरि तपाईँको उपचार भन्दा पनि अहिले त औषधि आइसकेको छैन। हामीले दिएको प्लाज्मा थेरापी भनेको तपाईँको चाहिँ गएर जस्ट सिरियस भएको बिरामीलाई दिने हो। त्यसमा पनि 57% ठिकै भएको देखिन्छ होइन। जुन रेमडेसिभिर लगायतको औषधि आएको छ अनि त्यो औषधिको पनि तपाईँको चाहिँ गएर एप्रुभ भइसकेको छैन भन्दाखेरि हामीसँग होइन अहिलेको अल्टरनेट भनेको आफ्नो शरीरको रोग संलग्न क्षमता बढाउने होइन आयुर्वेदिक औषधिदेखि लिएर दैनिक आहार विहार होइन तपाईँको चालचलनदेखि लिएर चाहिँ सबै कुराहरू विकास गर्ने आफूले नै गर्नु पर्यो र पब्लिक व्यक्ति
नै आफै सेन्सिटिभ हुनु पर्यो र त्यो नहुँदासम्म होइन राज्यलाई दोष दिएर अथवा राज्यले मात्र गरेर होइन अथवा मेडिकल डाक्टरको नाता डाक्टरले मात्र गरेर अथवा नर्सहरूले मात्र गरेर हुँदैन कि जनता आफै जागिनु पर्यो आफै सचेत हुनु पर्यो हामीले थाहा छैन भने थाहा हुने गरी होइन सबैलाई चाहिँ तपाईँको चाहिँ गएर राज्यले पनि भन्नुपर्छ भनिरहेको छ र जनताले पनि सूचित भएर चाहिँ आफ्नो चाहिँ अधिकार सुनिश्चित हुनुपर्छ र जानकारी लिनुपर्छ अब औषधिहरू त्यस्तो बन्ने खालको त्यस्तो केही आशाहरू केही पलाएको छ त अब यहाँलाई मैले पनि भने हामीले अब अहिले त हामीले औषधि बन्ने अथवा भ्याक्सिन बन्ने प्रक्रियामा चाहिँ अब हामी धेरै पछाडि छौँ आफै गर्नलाई म एउटा औषधिको विशेषज्ञ पनि हो होइन र कुनै पनि एउटा औषधि बन्नलाई तपाईँको कुनै पनि एउटा मोलिकुल भ्याक्सिन बन्नलाई मोलिकुल चाहिँ लिएर तयार गरिसके पछाडि अनि त्यसको क्लिनिकल ट्रायल गर्नुपर्छ अनि क्लिनिकल ट्रायलका पनि 4वटा स्टेप हुन्छ पहिलो तह दोस्रो तह तेस्रो तह र चौथो तह होइन पहिलो र दोस्रोबाट हामीले थोरै मान्छेमा चाहिँ पपुलेसनमा चाहिँ ड्रग र भ्याक्सिन दिएर त्यसको कति इफेक्टिभ छ अनि कतिको सेफ छ सुरक्षित छ हेर्छ र त्यो सेफ र चाहिँ इफेक्टिभ चाहिँ छ भनिसके पछाडि तेस्रो स्टेज चाहिँ प्रवेश गर्छ त्यो भनेको मल्टिसेन्ट्रिक स्टडी हो मल्टिनेसनल ट्रायल हो होइन त्यो हुँदाखेरि कम्पनीले स्पोन्सर गरेर सहभागी भएर गर्ने स्टडी हो हजारौँ मान्छेलाई चाहिँ स्टडीको पपुलेसनमा राखेर होइन त्यो प्रोटोकलले मागेअनुसार होइन रिसर्चको हिसाबले मात्रै औषधि दिन्छ ड्रग सम्बन्धी यहाँ कुरा गर्ने भने हामीले 3rd फेज क्लिनिकल ट्रायलमा रहेका रेमडेसिभिर औषधिहरू जुन चाहिँ अमेरिकन गिलियाड कम्पनीले तयार गरेको होइन मार्केट अथराइजेसन भएको चाहिँ औषधिहरू ल्याएर हामीले चाहिँ त्यो रिसर्चको हिसाबले पनि गर्न खोजिरहेका छौँ होइन त्यो रिसर्चको ड्रग हो कुनै पनि डाक्टरले प्रिस्क्राइब गर्दैमा दिने अथवा बिरामीले माग्दैमा दिने औषधि पसलले बेच्न पाइने यस्तो औषधि होइन यो चाहिँ भनेको स्टडी प्रोटोकलले मागेअनुसार होइन मन्त्रालयले तोकेका कोभिड क्लिनिक र गाइडलाइन अनुसार भएका अनुसार एनएमसीको गाइडलाइन अनुसार कि र रिसर्च प्रोटोकलले भनेअनुसार र सम्बन्धित चाहिँ स्टडी साइटमा भएका डाक्टरले तपाईँको आवश्यकता अनुसार जुन प्रोटोकलले मागेअनुसार दिएको जुन छ त्यो आधारमा मात्रै दिने गरी रिसर्चको हिसाबमा चाहिँ सुरु गर्दैछौँ एउटा यासटी YASH यासटी भने 2टा डिफ्रेन्ट चाहिँ ड्रगको ग्रुपहरूको कम्बिनेसन छ एउटामा चाहिँ जेठी मधु जुन हामीले सबैले सुनेका छौँ होइन त्यो अत्यन्त राम्रो एन्टिभाइरल ड्रग हो अथवा रुवाखोकी लाग्दा सबै प्रयोग गरिरहेको अर्को चाहिँ यो त्रिकुट भन्ने छ क्या त्रिकुटमा 3टा औषधिको मिश्रण हुन्छ त्यसमा चाहिँ पिप्ले होइन मरिच र सुठो सुकेको अदुवा भनेपछि पिप्ले मरिच सुकेको अदुवा र जेठी मधुको सम्मिश्रण बनाएर हामीले क्लिनिकल ट्रायल गर्दछौँ ट्रायलमा जाँदैछौँ र त्यसको लागि जहाँ जहाँ कोरोना क्लिनिकहरू छन् अनि त्यहाँ भएका चाहिँ क्लिनिक र अस्पतालमा होइन चाहिँ सिम्प्टोमेटिक भएका सिम्पल भनौँ न सिरियस भएका होइन माइल्ड टु मोडरेट पेसेन्टहरूमा अनि त्यो दिएर अनि त्यसको चाहिँ रोगको प्रतिरोधात्मक क्षमता अहिले बढाउँछ भनिन्छ ती औषधहरूले अनि त्यसको ट्रायल गर्दछ र अहिले यहाँले सुन्नुभएको हुनाले आयुर्वेदिक जुन सेन्टरमा बसेर जो बिरामीहरू हुनुहुन्छ अन्त बस्नेको भन्दा उहाँहरू छिटो निको भएर जानुभएको छ भन्ने छ उहाँहरूलाई सबैलाई चाहिँ आयुर्वेदिक चाहिँ प्रोडक्ट दिइएको छ होइन जस्तै अब लसुन एउटा चाहिँ त्यसको औषध हुनसक्छ तुलसी पनि यसको लागि चाहिँ हुन्छ गुर्जु हामीले सुन्नुभएको छ होइन लगायत चाहिँ यी सबै कुराहरू चाहिँ त्यो इम्युन बुस्टिङ गर्छ आयुर्वेदिक प्रिन्सिपल के छ भने कुनै पनि आयुर्वेदिक ड्रगहरूले एन्टिभाइरल जुन ड्रगहरू छ अथवा एन्टिब्याक्टेरियल ड्रगहरू भनिएको छ होइन स्टडीबाट पनि धेरै आएको छ र ती औषध दिँदाखेरि के छ भन्दा रोगको प्रतिरोधात्मक क्षमता बढाउँछ भन्नेको छ प्रमाणित भएको छ चाइना इन्डियामा पनि थुप्रै रिसर्च भएको छ यसमा भन्दा हामीले जुन दिन्छौँ यास्टी भन्ने अहिले त्यो रिसर्चको सुरु भएको छ अब त्योमा चाहिँ दिएपछि हामीले हेर्दैछौँ कि चाहिँ उसको बिरामीको हस्पिटल स्टे कति घट्यो सिम्पटम कति घट्यो लक्षणहरू होइन अथवा मोर्टालिटी कति घट्यो होइन अथवा रगतमा के परिवर्तन आयो सबै हेर्दैछौँ गर्दाखेरि हामीले पनि रिसर्चको हिसाबले पनि हेर्दैछौँ र आयुर्वेदिक औषधिहरू चाहिँ यसको यो बेलामा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ जस्तै बेसार हामीसँग एउटा ग्रुपले आएर चाहिँ रिसर्च गर्दै हुनुहुन्छ टर्मेरिक गोल्ड त्यसमा बेसार गहुँतको चाहिँ मिश्रण अथवा चाहिँ मूत्रको मिश्रण लगायतका अरू केमिकलसहितको मिश्रण गरेर उहाँहरूले एउटा बनाउनु भएको छ र त्यो दिएर ट्रायल पनि रिसर्च गर्दै हुनुहुन्छ अनि त्यसले पनि तपाईँको चाहिँ इम्युन बुस्टिङ गर्छ राम्रो गर्छ भनिएको छ अनुसन्धानले चाहिँ के भन्छ हामीले दैनिक खानेकुराहरूमा चाहिँ जस्तो कोरोनासँग अरू रोगसँग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि कस्तो कस्तो खाना होइन अब यो त सदियों आज कोरोना मात्र होइन सदियोंदेखि चलेको पद्धति के हो भने हाम्रा बाजे बराजुदेखि होइन यद्यपि चाहिँ रिसर्चहरूका कुराहरू चाहिँ बाँकी नै छन् तर यो चाहिँ जति साइन्टिफिक चाहिँ हिसाबले चाहिँ अहिले एलोपेथीको चाहिँ डेभलपमेन्ट भएको छ 40% बढी चाहिँ औषधिहरू त हाम्रो आयुर्वेदिकबाटै आएको छ होइन त्यस कारणले गर्दा हामी के बुझ्छौँ भने यो जति औषधिको विकास भएर जुन आएको छ त्यो सबैको सुरुवात भनेकै अनि तपाईँको आयुर्वेदिक औषधि नै हो र अहिले चाहिँ त्यसैको आधारमा जेनेटिक इन्जिनियरिङबाट थुप्रै खालको औषधिहरू आएको छ सिन्थेटिक ड्रग्सहरू होइन त्यसैको प्रिन्सिपल छ
र यो मात्रै होइन, कोरोना मात्रै होइन कि कुनै पनि चाहिँ रुगाखोकी लाग्दा अथवा शरीरको चाहिँ रोक्न लड्ने क्षमता कम गर्दाखेरि आयुर्वेदिक औषधिहरू दियो भने रोगको प्रतिरोधात्मक क्षमता बढाउँछ भनिन्छ र त्यसले चाहिँ तपाईँको प्रयोग गरिरहेछ र अहिले पनि गर्दा उपयुक्त हुन्छ भनिएको छ। र त्यो केही मैले भने नि लसुन भयो, तितेपाती भयो, अथवा तपाईँको तुलसी भयो होइन, अथवा जेठी मधु, त्रिकुट हामी भन्यौँ है। त्यस्तै गरी चाहिँ तपाईँको यी लगायतका कुराहरू चाहिँ पनि रोगसँग लड्ने क्षमता विकास गर्छ र एन्टिभाइरल चाहिँ नै यो औषधि भनिएको छ। अब यद्यपि यसको मोलिकुल छुट्टै निकालेर होइन फाइटोकेमिकल स्टडीबाट होइन तपाईँको चाहिँ त्यो क्लिनिकल ट्रायल गर्न बाँकी छ होइन। हामीले त्यो पनि अब सोचिरहेको छौँ कि कुनै पनि चाहिँ जुन ठिक छ भनिएको छ त्यो भित्र कुन कुन केमिकल छ। जस्तै यहाँले अस्ति सुन्नुभएको छ हेटौँडामा वन विज्ञानमा एउटा चाहिँ औषधि निस्क्यो भन्ने, उहाँले चाहिँ थुप्रै खालका आयुर्वेदिक चाहिँ प्रडक्टहरू मिसाएर केमिकल बनाउनु भएको छ होइन। त्यो केमिकलले चाहिँ राम्रो गर्छ भन्ने छ। हामीले उहाँलाई के भनेको छ भने हरेक चाहिँ तपाईँले भनेका आयुर्वेदिक चाहिँ जुन मिश्रण छन् त्यसमा के केमिकल छन् त्यो ल्याउनु छ भनेर उहाँले चाहिँ त्यो खोजिरहनु भएको छ, निकालिरहनु भएको छ। र उहाँले निकालेका चाहिँ तपाईँको केही लिएर हामीले चाहिँ त्यसलाई केमिकल हिसाबले पनि अध्ययन गर्नुपर्छ भनेर टिम बनाइसकेका छौँ होइन। सायद केही मोलिकुल निस्कन्छ कि होइन अध्ययन नगरिकन, किनभने साइन्स त चाहिँ चेन्जिङ हो नि त, हरेकचोटि चेन्ज हुँदै जाने हुनाले यो चाहिँ केही नयाँ कुरा कसैले सोच्छ अथवा सोच्छ भने अथवा छ भने त्यसलाई हाइपोथेसिस बनाएर हामीले टेस्ट गर्ने रिसर्च। यो अनुसन्धान जारी रहन्छ, रहिरहेको छ। नेपालभित्रको कुरा यी भए, बाहिरतिरको चाहिँ अवस्था के छ अलिकति बताइन्न। बाहिरतिर यो कोभिड विरुद्धको औषधि उपचारको प्रक्रियाहरू कसरी अगाडि बढाइएको? होइन यही हो, अब त्यही हो। अब हामीले अब हजुरले यहाँहरू बुझ्नुपर्ने विश्वमा चाहिँ धेरै थोरै चाहिँ भाइरसको मात्रै औषधि पत्ता लागेको छ। जस्तै इन्फ्लुएन्जा भाइरसको आएको छ, अब HIV एड्सको पनि आएको छ, तर सबै हिसाबले मान्छे चाहिँ निर्मूल पार्ने गरी गएको छैन होइन। त्यसले गर्दा केही यस्ता औषधिहरू चाहिँ छन् त्यसले चाहिँ लिमिटेसन छ। जस्तै हामीले फङ्गसहरूमा त्यो छैन। अब तर भाइरसको औषधि चाहिँ तपाईँको चाहिँ के छ भन्दा निकाल्न अत्यन्त गाह्रो छ भ्याक्सिन र औषधि। किन भन्दा भाइरस चाहिँ कस्तो चिज हो भने एक किसिमको विषाणु, त्यो चाहिँ सूक्ष्म माइक्रोस्कोपबाट मात्रै देखिन्छ होइन र 100 नानोमिटरभन्दा बढी चाहिँ कम हुन्छ भनिन्छ। र त्यो भाइरसहरू चाहिँ हाम्रो शरीरभित्र प्रवेश गरेर विभिन्न माध्यमबाट कोषभित्र पस्छ, कोषभित्र वृद्धि विकास गरेर हाम्रो शरीरको DNA जुन जेनेटिक मेटेरियल लिएर बाहिर निस्कन्छ। त्यसले गर्दा हरेक मान्छे अनुसार, ठाउँ अनुसार, जियोग्राफी भेरिएसन अनुसार होइन त्यो भाइरसले रूप परिवर्तन गरेर जान सक्छ र त्यसलाई हामीले जेनेटिक म्युटेसन भन्छौँ। भन्दाखेरि भाइरसले म्युटेसन गर्ने कारणले अथवा यसको लाइफ साइकल हेर्नु छ भने ब्याक्टेरियाहरूभन्दा होइन अलिक कम्प्लेक्स छ। शरीरभित्र छिर्ने प्रक्रियादेखि लिएर शरीरभित्रको DNAसँग चाहिँ तपाईँको मिलेर चाहिँ त्यो DNA बनाएर निस्कँदासम्म 6-7वटा स्टेप पार गर्नुपर्छ। भन्दाखेरि कुन चाहिँ स्टेपमा कहाँनिर चाहिँ औषधले काम गर्ने, कहाँनिर भ्याक्सिनले गर्ने भन्ने खालको कुराहरू चाहिँ अलि भएको हुनाले कम्प्लेक्स छ। त्यस कारण गर्दा भाइरसको चाहिँ औषधि चाहिँ भ्याक्सिन पत्ता लगाउन गाह्रो भएको होइन त्यो कुरा छ। त्यसले गर्दाखेरि त्यो बाहिर पनि त्यही नै हो, अध्ययन अनुसन्धानको क्रममै छन्। हामीले अन्तर्राष्ट्रिय हिसाबमा चलेका प्र्याक्टिसहरू नेपालमा पनि चाहिँ सुरु गर्न खोजेका छौँ। मैले अघि भने भ्याक्सिनको ट्रायलहरूले हामी छलफल गर्दैछौँ। गिलियाड कम्पनीको चाहिँ ड्रगको ट्रायलमा हामी चाहिँ जाने भनेर चाहिँ निर्णय गरिसकेका छौँ। कन्भलेसेन्ट प्लाज्मा अमेरिकातिर भएको सेम प्रविधि हामीले यहाँ प्रयोग गर्छौँ भन्दा हामी रिसर्चको लागि अनि हामीले कुनै पनि हिसाबमा चाहिँ अन्त भएको भन्दा हामी कमी छैन भन्छौँ र हामी सुरु गर्दैछौँ। र यसको लागि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका टेक्निकल एक्सपर्टसँग हामी छलफल गर्दै हामीसँग अमेरिकातिर, अस्ट्रेलियातिर होइन त्यो टिमहरू हुनुहुन्छ, उहाँहरूसँग हामी छलफल निरन्तर गर्दैछौँ। उहाँहरूलाई टेक्निकल कमिटीमा राखेका छौँ र निरन्तर हामीलाई स्वास्थ्य मन्त्रालयबाट सहयोग भइरहेछ। उहाँहरूले हामीलाई चाहिँ मार्गनिर्देशन गरिनु भएको छ, हौसला प्रदान गरिनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई काम गर्न पनि जाँगर आइरहेको छ। इभन बजेटदेखि लिएर हामीलाई यो वर्ष सहयोग पनि गर्नुभएको छ। र यहाँलाई के भन्न बताउँ भने स्वास्थ्य मन्त्रालयको अहिलेको बजेटमा NHRCको इतिहासमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई सङ्क्रामक रोगको समेत अध्ययन गर्ने गरी सक्षम निकायको रूपमा विकास गर्ने निर्णय भएको छ। र त्यस आधारमा हामीले बजेट पनि प्राप्त गरेका छौँ। बजेटको आकार पनि बढेको छ र हामीले चाहिँ अवधारणा पत्र बनाएर माननीय मन्त्रीज्यूबाट पनि पास गरेर एकदम फास्ट ट्र्याकमा पास गरेर हामीले दिइसक्नु भएको छ। र हामीले बोर्डबाट पास गरिसक्यौँ त्यसको ONM गर्ने गरी। अब ONMमा के हुन्छ भन्दा त्यसको भौतिक पूर्वाधार, जनशक्तिदेखि लिएर यसलाई 7 प्रदेशमा विकास गर्ने गरी कसरी जाने, किनभने अहिले त डाटा कलेक्सन गर्न, रिसर्च गर्न गाह्रो पनि छ। त्यो हुँदाखेरि 7 प्रदेशमा चाहिँ यसको शाखा खोलेर अब हामीले यसलाई कसरी विस्तार गर्ने भनेर रणनीति बनाउँदैछौँ। र छिटै हामीले सायद अब NHRCलाई एउटा चाहिँ इन्फेक्सियस डिजिजको रिसर्चको सेन्टरको हिसाबले देख्दैछौँ। नेपालमा खास कस्ता किसिमका सङ्क्रमितहरू देखिया छन् त तपाईँहरूको अनुसन्धानले? हामीले त्यसमा पनि अनुसन्धान गर्दैछौँ। रिपोर्ट आएपछि यहाँलाई पछि भन्छु। तर हाम्रो जनरली मैले डाक्टरले बुझेको के छ भने अहिले जति अहिले मरेका पनि हेर्नुहोस् वृद्धहरू बढी हुनुहुन्छ, 40 वर्ष माथिका हुनुहुन्छ। र त्यसमा पनि तपाईँको लक्षण भएका चाहिँ 20% जति छ बिरामीहरू बढ्दैछ भनौँ, लक्षण भएको बिरामी बढ्दैछ। र त्यो बिरामीमा धेरै जसो चाहिँ सास फेर्न गाह्रो हुने
होइन अक्सिजन सेचुरेसन कमहरू हुने, त्यो मतलब रगतमा अक्सिजनको मात्रा कम हुने होइन, त्यो भइरहेको छ। छाती दुख्ने, जिउ दुख्ने, ज्वरो आउने, यी सबै कुराहरू भइरहेको छ होइन। अलि सिरियस बिरामीलाई त तपाईँको सेचुरेसन स्वाटै घटेर होइन त्यो डेथको अवस्था छ। गर्दाखेरि धेरैजसो बिरामीहरू वृद्ध उमेरको हुनुहुन्छ र केही न केही रोगले ग्रसित हुनुहुन्छ, जस्तै डायबेटिक होइन, त्यसपछि गएर चाहिँ प्रेसर अथवा थाइरोइड होइन, किडनीको अवस्था समस्या लगायतको कोमोर्बिड कन्डिसन्सहरू अथवा रोगसँग लड्ने क्षमता विभिन्न चाहिँ जस्तै क्यान्सर लागेका अथवा ट्युबरकुलोसिस भएका अथवा त्यस्ता खालका बिरामीहरू जो रोगसँग चाहिँ तपाईँको लड्ने क्षमता कम भएका हुन्छ, उहाँहरूलाई बढी त्यसले असर गरेको छ। हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ। हामीले बारम्बार भन्ने गरेका छौँ, सबैभन्दा पहिलो कुरा आफू बचौँ अनि परिवारलाई पनि बचाउँ। आफै सुरक्षित हुनु सबैभन्दा मुख्य कुरा हो, सबैभन्दा राम्रो उपाय हो। सरकारले त प्रयास गरिरहेको छ, हातेमालो गर्नु हामी सबैको दायित्व हो र यो हाम्रै लागि पनि हो। हामी यस्तै यस्तै सामग्री लिएर फेरि पनि आउँछौँ। दैनिक कार्यक्रम हो यो, आजकै समयमा फेरि पनि हाजिर हुन्छौँ। आजलाई बिदा माग्छौँ। त्योभन्दा अगाडि तपाईँलाई जानकारी दिइहालौँ, यो कार्यक्रम तपाईँले विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको वेबसाइट www.ntvonline.com मा तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसैगरी नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ अनि युट्युबमा पनि हेर्न सक्नुहुन्छ। फेरि आउँछौँ। दैनिक कार्यक्रम हो, स्वस्थ रहौँ, जहाँ छौँ त्यहीँ रहौँ। सरकारका जुन नियमहरू छन् ती पालना गरौँ, त्यो हाम्रै लागि हो। हस्त, नमस्ते।